कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रारं सदा वसन्तं हृदयेर्विन्दे भवं भवानी सहितं नमामि। शुभ प्रभात, नमस्कार। दर्शकवृन्द, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा यो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नक्सानी, व्यापार व्यवसाय, जुनसुकै विषयवस्तुको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुनेछ। जहाँको फोन नम्बर 01 44 87 641 हो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन, दशा, ग्रह, नक्षत्र, कर्ण भेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र, चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 86 63 536 मा सम्पर्क राख्न सक्नुहुनेछ। यस्तै 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र, वीरेन्द्रनगर, सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 96 36 650 मा सम्पर्क राख्न सक्नुहुनेछ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको। दर्शकवृन्द, अब सुरु गरौँ आजको ज्योतिष दर्शन कार्यक्रम। हामीले विभिन्न समय परिस्थितिमा आफ्ना दिन, दशा, ग्रह, युग, नक्षत्र, कर्ण भेदहरू हुन्छन्। मानिस जस्तोसुकै मानिसलाई पनि समय परिस्थिति नराम्रो चल्न सक्छ भनिरहेका छौँ। त्यसो भएर हाम्रो अन्न र पानीको शरीर हो। हाम्रो अन्न र पानीको शरीरमा विभिन्न समयमा विभिन्न बाधा अडचनहरू पनि आउँछन्। विभिन्न दिन, दशा, समय, ग्रह, नक्षत्र, कर्ण भेदहरू स्वास्थ्यमा, शिक्षामा, इज्जत, मान, प्रतिष्ठामा, यात्रामा विभिन्न समस्याहरू आइरहन्छन् र मानिसको अन्न पानीको शरीर हो। यो अन्न पानीको शरीरमा विभिन्न प्रकारका रोगहरू पनि लाग्ने गर्छन्, नलाग्ने होइन, तीसम्म पनि हामी जुधिरहेका हुन्छौँ। त्यसो भएर हामीले तपाईहरुलाई भनेका छौँ, हामी दुईटा तत्त्वसँग लडिरहेका छौँ। पृथ्वीमा पृथ्वीय चुम्बकीय शक्ति र आकाशमा ब्रह्माण्डमा रहेका ब्रह्माण्डीय चुम्बकीय शक्ति। त्यसो भएर ग्रहहरू एक आपसमा र पृथ्वी एक आपसमा गुरुत्वाकर्षण शक्तिले अडिएको छ भनेर वैज्ञानिकहरू भन्छन्। त्यसो भएर आकाशमा ग्रह मण्डल नक्षत्रहरू छन्। पृथ्वीभन्दा लाखौँ करोडौँ गुणा ठुलो छन् यी ग्रह मण्डलहरू र यी ग्रह मण्डलहरूबाट यी रेडिएसनहरू आउँछन्, मानिसलाई सफल असफल बनाउने, विभिन्न बाधा अडचन, बिरामी, दुःख कष्ट हैरिने दिने गर्छन् भनिरहेका छौँ। यस्तै हामीले तपाईहरुको जीवनमा आफ्नो जीवन कस्तो हुन्छ र कुन समय परिस्थितिमा कस्तो आउँछ त्यो आफूले विचार गर्नुपर्छ। त्यसो भएर तपाईहरु विभिन्न हस्पिटलमा जानुहुन्छ, उपचार गर्नुहुन्छ। हस्पिटलमा उपचार गरेपछि तपाईहरुलाई सन्चो हुँदैन। तपाईहरु कुनै ठाउँ गाउँमा सानो माता कहाँ अथवा धामी कहाँ, सानो ज्योतिष कहाँ जानु भने ठीक पनि हुन्छ। अब तपाईहरु धामी कहाँ, माता कहाँ, ज्योतिष कहाँ जानाले हैरान परिसक्नु भएको हुन्छ र चाहिँ डाक्टर कहाँ जाँदा पनि समय परिस्थिति ठीक नभएर आफै ठीक हुन्छ किन? त्यसो भएर यिनका विधि प्रक्रिया बाटाहरू फरक छ। त्यसो भएर जो मानिसलाई पनि नराम्रो ग्रह चल्दाखेरि बिरामी हुनु, सर्जरी हुनु, अपरेसन हुनु, दुर्घटना हुनु, स्वास्थ्यमा, शिक्षामा, इज्जत, मान, प्रतिष्ठामा हानि नक्सानी पुर्याउँछ, त्यो सत्यता हो, ध्रुव सत्य कुरा हो। त्यसो भएर तपाईहरु आफै चिनामा हेर्नुहोस्। यदि तपाईहरुलाई बुध चलेको छ, बृहस्पति चलेको छ, बुध बृहस्पति अशुभ ठाउँमा छ भने तपाईलाई पेट सम्बन्धीको समस्या आउँछ। यदि तपाईलाई बृहस्पति ग्रह चलेको छ, बृहस्पति ग्रह नीच घरमा छ, अशुभ छ भने तपाईलाई राज्यले मुद्दा चलाइदिन सक्छ र जेल नेलको यात्रा पनि हुन्छ। त्यसो भएर बृहस्पति ग्रह चलेको छ भनेर हुँदै। त्यसो भएर तपाईहरुको चिनाको कुण्डलीमा 9 वटा ग्रह हुन्छन्। 9 वटा ग्रहमा कुन ग्रह उच्च छ, कुन ग्रह नीच छ, कुन ग्रह बकरी छ, कुन ग्रह अस्त छ, कुन ग्रह मार्गी छ, कुन ग्रह सोगिरी छ, कुन ग्रह मित्रगिरी छ, कुन ग्रहले कति डिग्रीको कोण बनाएको छ, कुन ग्रह बाल छ, कुन ग्रह वृद्ध छ, कुन ग्रह युवा अवस्थामा छ, कुन ग्रह मृत अवस्थामा छ, त्यो अनुसारको हुन्छ। त्यसैले हामीले तपाईहरुलाई भन्छौँ चिनाको कुण्डलीमा 3 वटा ग्रह सोगिरी भए मन्त्री, 3 वटा ग्रह उच्चको भए राजा भनेर हामी भन्छौँ र 3 वटा ग्रह अस्त भएपछि मूर्ख, 3 वटा ग्रह नीच घरमा भएपछि दास बन्नुपर्छ। त्यो तपाईहरुको चिनाको कुण्डलीमा हुन्छ। विश्वमा अरबपति खरबपति बन्ने 7 वटा मात्रै सूत्र छ। धननायक भन्छ जसलाई, ती 7 वटा सूत्र मात्रै छ। ती 7 वटा सूत्र कण्ठ भयो र ती 7 वटा सूत्र जानु भने को मान्छे भविष्यमा कति धनी भन्छ भन्ने कुरो त्यो 7 वटा सूत्रले मात्रै थाहा हुन्छ। अब तपाईहरु आयुष हुनुहुन्छ,
तपाईहरुको आयुमा तेस्रो स्थानमा, छैटौं स्थानमा, 11औं स्थानमा पापी ग्रहहरू छन्। सप्तम, 8औं, 11औं स्थानमा, 6औं, 7औं र 8औं स्थानमा शुभ ग्रह छन् भने त्यस्ता मान्छेको पनि पूर्ण आयु हुन्छ भनिएको छ, जो तपाईहरुको चिनाको कुण्डलीमा हुन्छ। त्यसो भएर नराम्रो ग्रह चल्दा दुःख, कष्ट, हैरानी पाउनुपर्ने, बिरामी हुने, चोटपटक लाग्ने, मुद्दा मामलो पढ्न नआउने, बुद्धिमा कुबुद्धि पलाउने कारणै त्यही। यस्तै भने दर्शन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो हेलो। त्यसो भएर हामीले तपाईहरुकै चिनाको कुण्डलीमा परेका युगहरू हुन्छन्। रातमा जन्मिने मानिसलाई सूर्य, बुध र शुक्र ग्रहका ऊर्जाहरू कम आउँछ। रातमा जन्मिने मानिसलाई चन्द्र, मंगल र शनिका ऊर्जाहरू बढी आउँछ। यदि रातमा जन्मियो, 9 लग्नबाट सुरु भयो, शनि र चन्द्रमा त्यसैमा बस्यो भने त्यस्ता मानिसले विष सेवन गर्छन् भनिएको छ। विष सेवन गरेर सुसाइड गर्छ। यस्तै मीन लग्नबाट सुरु भयो र मीन लग्नलाई चन्द्रमा, शनि, मंगलले देख्यो भने एक पात दृष्टि हुन्छ। उसको एउटा खुट्टामा समस्या आउँछ, एउटा खुट्टा टुटफुट हुनु, छोटो हुनु, अपाङ्ग हुनु, त्यस्तो बनाउँछ। चन्द्रमा लग्न स्थानमा छ, कर्कट राशिमा छ। चन्द्रमा लग्न स्थानमा होस्, 4 लेखोस्, कर्कटै राशिमा होस् र शनि र मंगलले त्यसलाई देख्यो भने त्यस्ता मानिस छोटो हुन्छन्, हाइट वेटमा समस्या आउँछ भनेको छ। अब यस्तै तपाईहरुको चिनाको कुण्डलीमै हुन्छ अङ्ग प्रत्यारोपण योग भन्ने हुन्छ। अङ्ग प्रत्यारोपण योग भनेको कस्तो भन्दाखेरिमा कुनै सर्जरी, कुनै आँखा, मृगौला, मुट्टु अथवा कुनै चीज वस्तु आफ्नो शरीरमा प्रत्यारोपण गर्नेलाई अङ्ग प्रत्यारोपण भन्छ। त्यो पनि तपाईहरुकै चिनाको कुण्डलीमा हुन्छ। अब कस्ता ग्रह कस्तो कस्तो ठाउँमा बसे भनेपछि मान्छेका अङ्ग प्रत्यारोपण हुन्छन्। त्यो ग्रहले सुनिश्चित गराएर छाड्छ। त्यसो भएर तपाईहरुको चिनाको कुण्डलीमा तपाईको मंगल ग्रह 4 मा, 7 मा, 8 मा, 12 मा गएर बस्यो भने माङ्गलिक हुनुहुन्छ। तर तपाईहरुले के अध्ययन गर्नु होला भने शनि ग्रह 1 मा, 4 मा, 7 मा, 9 मा, 12 मा गएर बस्यो भने माङ्गलिक दोष लाग्दै। त्यसो भएर तपाईहरुको कति व्यक्तिको ज्योतिषमा हेराउन गएपछि विकृति विसंगति पनि गरिरहेछन्। अब तपाईको रोहिणी नक्षत्र पर्यो, केटा र केटीको नारी पर्यो भने रोहिणी नक्षत्रले केटा र केटीको नारी परे पनि दोष लाग्दैन नक्षत्रले भनिन्छ। मृगशिरा नक्षत्र, रोहिणी नक्षत्र, यिनीहरूको चाहिँ हस्ता नक्षत्र, यिनी 9 वटा नक्षत्र छन्। यी 9 वटा नक्षत्रमा जन्मिने मानिसको नारी दोष लाग्दैन भनेको छ। त्यो आफूले विचार गर्नुपर्छ। त्यसो भएर विभिन्न समयमा तपाईहरुकै चिनाको कुण्डलीमा शुभ अशुभ फल दिने, राम्रो नराम्रो दिन दशा ग्रह तपाईहरुकै चिनाको कुण्डलीमा चल्छ। तपाईहरुको बुझाइ, तपाईहरुको सोचाइ र तपाईहरुको मनस्थिति कस्तो छ भन्दाखेरिमा मलाई अहिले शनि ग्रह चलेको छ, अब शनि ग्रह सिद्धियो, शनि ग्रह आउँदैन भन्नुहुन्छ। त्यो होइन है। तपाईहरुको चिनाको कुण्डलीमा जसरी तपाई 8 दिन 7 दिन भन्दा 8 दिन बाँच्नेवाला यो पृथ्वीमा कोही पनि छैन भनिरहेको छु मैले। पृथ्वीमा 7 दिन भन्दा 8 दिन बाँच्नेवाला कोही पनि छैन। आइतबार, सोमबार, मंगलबार, बुधबार, बिहीबार, शुक्रबार, शनिबार, फेरि आइतबार आउँछ। त्यस्तै तपाईहरुको चिनाको कुण्डलीमा सूर्य चल्छ, त्यसपछि शनि चल्ला, त्यसपछि मंगल चल्ला, त्यसपछि चाहिँ चन्द्रमा चल्ला, त्यसपछि राहु चल्ला, त्यसपछि राहु केतु संकटा चल्ला, त्यसपछि बुध चल्ला, बृहस्पति चल्ला अनि फेरि शनि आइहाल्छ। एकजना व्यक्तिका कतिवटा भन्दाखेरिमा 16 वटा हुन्छन् कुण्डली। अब तपाईको एक ठाउँ शनि चलेको छ, एक ठाउँ राहु चलेको छ, शनि ग्रह नीच घरमा छ, एक ठाउँ राहु चलेको छ, एक ठाउँ शनि चलेको छ, तर एक ठाउँ बुध चलेको छ भने तपाईलाई शुभ फल दिन्छ। त्यो तपाईहरुले आफूले विचार गर्नु। र एउटा के हुन्छ भन्दाखेरि तपाईको मित्र हुन्छ भने एकजना शत्रु पनि हुन्छ। त्यसो भएको कारणले के हुन्छ त भन्दाखेरि यी ग्रह नक्षत्र कर्ण भेदहरू हुन्छन्। यी ग्रह नक्षत्र कर्ण भेदहरूले नै मानिसलाई सफल असफल बनाउने र मानिसका दिन दशा ग्रहहरू लाग्ने गर्छ। त्यो आफूले विचार गर्नुपर्छ। त्यसो भएको कारणले हामीले तपाईहरुलाई भन्छौँ तपाईहरुको चिनाकै कुण्डलीमा हुन्छ महाभाग्य योग पर्ने, तपाईहरुकै चिनाको कुण्डलीमा हुन्छ शता आयु हुने, तपाईहरुकै चिनाको कुण्डलीमा हुन्छ अल्प आयु हुने, तपाईहरुकै चिनाको कुण्डलीमा हुन्छ र चाहिँ मध्यम आयु हुने तपाईहरुकै चिनाको कुण्डलीमा हुन्छ। तपाईहरुकै चिनाको कुण्डलीमा कस्तो रोग लगाउने, मृगौलाको समस्या ल्याउने कि क्यान्सरको समस्या ल्याउने कि माइग्रेन सम्बन्धी समस्या ल्याउने कि हात खुट्टा टुटफुट बनाउने, अपाङ्ग गर्ने, त्यो सम्बन्धी तपाईहरुकै चिनाको कुण्डली।
त्यसो भएर हामीले कति समय परिस्थितिमा हाम्रा अग्रज व्यक्तिहरू, दाजुभाइ, इष्टमित्र, बन्धु बान्धवहरूको मृत्यु भइसकेपछि आशोच भन्छ। आशोच भनेको चाहिँ जुठो बार्ने भनिन्छ। त्यसो भएर कतिले सन्ततिहरूले चाहिँ छोरीहरूले बुवाको मृत्यु भइसक्यो, आमाको मृत्यु भइसक्यो भने हामी 12 दिन काजक्रिया गर्छौँ भन्नुहुन्छ। त्यो कदापि होइन। आफ्नो जन्म दिने मातापिताको मृत्यु भइसकेछ, विवाह गरेर अर्को घरमा गइसकेको छ भने 3 दिन 5 दिन मात्रै जुठो लाग्छ भनिएको छ। यदि 7 पुस्तासम्मको दाजुभाइहरू छ भने 10 दिन मात्रसम्म चाहिँ आशोच बाँड्नुपर्छ। 7औं पुस्ताबाट 8औं पुस्ता 9औं पुस्तामा भयो भनेपछि 3-13 प्रह अथवा चाहिँ नुहाइधुवाइ गरेपछि चोखो हुन्छ भनेको छ। त्यसो भएर कुनै पनि व्यक्तिको अब बच्चाको मृत्यु भइसक्यो 5 वर्ष 6 वर्षमा कुनै काजक्रिया गरिएको छैन भने ऊ बच्चाको वर्ष दिनसम्म सुतक बार्नुपर्ने, आशोच बार्नुपर्ने कुनै कर्म काण्डहरू रोकिँदैन। किन भन्दाखेरि उसको कुनै पनि कर्म भएको छैन। यदि उसको प्रतिबन्ध गरिसकियो 12 वर्ष 14 वर्ष 15 16 वर्ष पुगिसक्यो भने उसको वर्षै दिनभित्रसम्म आफ्नो घरमा गर्नुपर्ने काजक्रिया कर्महरू रोकिन्छन् भनिएको छ। त्यसो भएर हामीले बुझ्नुपर्ने के कारण छ र ग्रह दिन दशा नक्षत्रहरू के हुन्छन् भन्दाखेरिमा हाम्रो समय परिस्थिति हुन्छ। हामीले हाम्रा दिन दशा ग्रह नक्षत्र कर्ण भेदहरू बुझिएन भने के हुन्छ भन्दा जीवनमा ठुलो समस्या आइलाग्छ। त्यसो भएर ग्रहले रङ्ग राजा भन्दैन, ग्रहले समस्या ल्याएरै छाड्छ। ग्रहका योग नक्षत्र कर्ण भेदहरू हुन्छन्। यी ग्रहका नक्षत्र कर्ण भेदहरूले जीवनमा सफल असफल बनाउने विभिन्न विधि प्रक्रियाहरू छन्। त्यो आफूले विचार गर्नुपर्छ। विभिन्न दर्शकहरूले विभिन्न समयमा तपाईहरुले कमेन्टमा लेखेर पठाउनुहुन्छ तपाईहरु जन्मेको साल, महिना, गते, समय हामीले प्रसारण गर्ने हो नगर्ने होइन। र लेखेर पठाउँदाखेरि मैले तपाईहरुलाई बारम्बार भनिरहेछु, जन्मेको साल, महिना, गते, समय लेख्नुस्। कतिले लेख्नु भएको छ 18 गते 1 बजे AM लेख्नु भएको छ। तपाईहरुले के लेख्नुस् भन्दाखेरि 17 गते जाने 18 गते लाग्ने AM भन्नुस्। अब तपाई 19 गते जन्मिनु भयो, 18 गते जाने 19 गते जन्मिनु भयो भनेपछि 18 गते जाने 19 गते लाग्ने राति यति बजे 3 बजे 4 बजे लेख्नुस्। तपाईहरुले त्यति दुःख नमान्नुस् न। तपाईले लेखेर पठाउनुहुन्छ र त्यति दुःख नमानेर लेख्नु भयो भने हामी प्रसारण गर्छौं। र तपाईहरुले के गर्नुभएको छ, जन्मेको साल, महिना, गते लेख्नु भएको छ, समय बेलुका अरे बेलुका कति बजे हानेर हेर्दिनु मैले भन्नुस् त। त्यसो भएर तपाईहरुलाई जेमा पनि समय तोकिएको हुन्छ कि गाडीको यात्रा, प्लेनको यात्रा, क्लास, परीक्षा, एक्जाम सबैमा समय तोकिया हुन्छ कि लोकसेवामा पनि कति घण्टाको परीक्षा हो भन्ने कुरो तोकिया हुन्छ। तपाईले 1 वर्षमा भित्र पढ्नु हो, 1 वर्ष भित्र पढिसकेपछि तपाईले बिहानदेखि बेलुकासम्म परीक्षा दिइरहनुहुन्छ र दिनुहुन्न नि त। कति घण्टा, 3 घण्टा, 1 घण्टा, 2 घण्टा, 2.5 घण्टा समय तोकिया हुन्छ। त्यस्तै तपाईको पनि जन्मिँदाखेरि अन्दाजी यति बजेदेखि यति बजे भित्र त्यो 10-15 मिनेट, 50 मिनेट, 1 घण्टा, मैले भन्छु 3 घण्टा भन्दा फरक नपार्नु होला। तपाईको 3 घण्टा भन्दा हैन कि 1 मिनेटमै तपाईहरु फरक पार्नु भएको छ। जस्तो 11 बजेर तपाई 59 मिनेटमा जन्मिनु भयो, 11 बजेर 59 मिनेटमा तपाई जन्मिनु भयो, 11 बजेर 56 मिनेटमा चन्द्रमाले राशि परिवर्तन गरे रहेछ भने 11 बजेर 59 जन्मिने मान्छेको चन्द्रमा सिंह राशिमा प्रवेश गर्न लागेछन् भनेपछि सिंह राशि आउँछ। कर्कट राशि छोडेर सिंह राशि आउँछ। नजिकको राशि त आउँछ। तर धेरै डिफरेन्स तपाईहरुको चाहिँ 2टा 3टा 4वटा 5वटा राशि फरक परेर आउँदैन। मैले तपाईहरुलाई भनिरहेछु, त्यो तपाईहरुले बुझ्नु। किन भन्दाखेरि यो ज्योतिष शास्त्र भनेको परापूर्व कालमा ऋषिमुनिले उत्पादन गरेको शास्त्र हो। सबैभन्दा पहिला पृथ्वीमा मानवको जन्म भइसक्यो। जन्म भइसकेपछि आकाशमा ग्रह नक्षत्रहरू भए। ती ग्रह नक्षत्रहरू भइसकेपछि जब बच्चा जन्मियो भने उले आकाशतिरै हेरिरहन्छ। किन भनेर एउटा अध्ययन अनुसन्धान गर्न लागे। अध्ययन अनुसन्धान गर्न लाग्दाखेरि वैज्ञानिकहरूले अहिलेसम्म ती ऋषिमुनिहरूले लेखेको अध्ययन गर्दा गर्दै कति वैज्ञानिकको मृत्यु भइसक्यो अझ सिद्धिया छैन। परापूर्व कालमा ऋषिमुनिहरूले पृथ्वीमा बसेर ब्रह्माण्डको चाहिँ बारेमा लेख्दिया थिए। सूर्य ग्रह रातो छ, चन्द्रमा सेतो छ, चन्द्रमा जल तत्व हो, सूर्य अग्नि तत्व हो, बुध ग्रह हरियो छ, बृहस्पति ग्रह पहेँलो छ, शुक्र ग्रह सेतो छ, शनि ग्रह कालो छ, राहु केतु ग्रह होइनन्, छायाकारक ग्रह हुन् जसले भनेर भनेका थिए। आज विश्वका वैज्ञानिकले त्यही प्रमाणित गरेका छन्। त्यसले प्रमाणित गर्दा गर्दै पनि के भइरहेछ त अझ सिद्धिएको छैन।
त्यही ऋषिमुनिहरूले लेखेर छोडिदिया थिए। त्यसो भएर वैज्ञानिकहरूले भागवत कसरी लेखे, गीता कसरी लेखे, हिन्दू धर्म भनेको के हो, बौद्ध धर्म भनेको के हो, गौतम बुद्धले कसरी धर्म चलाए र क्रिस्चियन धर्म भनेको के हो, मुस्लिम धर्म भनेको के हो, कसरी यी चाहिँ भागवत गीताहरू लेखिएका छन्, सत्ययुग त्रेतायुग द्वापरयुगमा यी शिलालेखहरू के हुन्, परापूर्व कालमा रहेका चिजवस्तुहरू कस्ता थिए, त्यही नै अध्ययन गरेछन्, अरू केही पनि गरेका छैन। अरू कुनै ठुलो नौलो उपलब्धि गरेका छैनन्। परापूर्व कालमा ऋषिमुनिहरूले भागवतमा, गीतामा, नारायण भागवतमा, पुराणमा लेखेर छोडिदिएका थिए। त्यहीको अध्ययन गर्दा गर्दै विश्वका वैज्ञानिकको मृत्यु भइसकेको छ। तपाईँहरू भन्नुहुन्छ कि मेरो छोरो वैज्ञानिक भयो अरे, मेरो छोरो डक्टर भयो अरे, मेरो छोरो पाइलट भयो अरे, मेरो छोरो इन्जिनियर, केही ठुलो उपलब्धि होइन। त्यो परापूर्व कालमा ऋषिमुनिहरूले लेखेका थिए, त्यो अध्ययनै गर्न सकेका छैन अहिलेसम्म। त्यसको निष्कर्षमा के हो पुगेकै छैन। त्यसो भएर भगवान् विष्णु भन्नुहुन्छ कलियुग उत्पन्न हुनेछ, कलियुग उत्पन्न भइसकेपछि मानिस पृथ्वी छाडेर ब्रह्माण्डमा गएर बस्नेछ। पृथ्वी ब्रह्माण्डको मान्छेले अध्ययन गर्नेछ। घरको एउटा कुनामा बसेर संसार भए रूपी अध्ययन गर्न मानिस सक्नेछ। घरबाट बाहिर निक्लिनु पर्ने छैन र कलियुग आउनेछ, मानिसले कुनै पनि विश्वास गर्ने छैन। आइटी, इलेक्ट्रोनिक, कम्प्युटर, ल्यापटपहरू, टेक्नोलोजीले सबै काम गर्नेछ भनेको थिए। आज त्यही भइरहेछ। त्यसो भएर अझ अरू देशभन्दा त हामी धेरै पछाडि परिरहेछौँ। किन भन्दाखेरिमा हाम्रो देशमा स्रोत साधनहरूको कमी छ। स्रोत साधनको कमी भनेको मतलब के भनेपछि व्यक्तिहरूको इच्छा आकाङ्क्षाहरू, उनीहरूले गर्नुपर्ने काम कर्तव्यहरू नगरेर पछाडि छ। नेपालभन्दा कति गरिब देशहरू अगाडि बढिसक्यो, तर नेपाल बढ्न सकेको छैन। नेपालमा के छ भन्दाखेरि जसरी हो आफू धनी बन्नुपर्छ। अरू देशमा व्यक्ति धनी छैनन्, राष्ट्र धनी छ। नेपालमा चाहिँ नेपाल राष्ट्र गरिब छ, व्यक्तिहरू धनी छन्। व्यक्तिहरूले शोषण सामन्त गरिरहेका छन्। त्यसो भएर नेपालमा व्यक्ति धनी छन्, राज्य धनी छैन। तपाईँहरूले त्यो कुरो विचार गर्नु। त्यसो भएको कारणले हाम्रा यी कर्म उद्देश्य के हुन्छन् र हामीले किन कर्म गर्नुपर्छ, हामी जन्मिसकेपछि मृत्युसँग हाम्रै कर्म हुन्छ। ती कर्मको उद्देश्य के हुन्? जब जन्मिसकेपछि त्यो कर्म सुरु हुन्छ। उसले चाहिँ खानु, बस्नु, हिँड्नु, पढ्नु, बोल्नु सबै कर्म हो। त्यसो भएर उसका इच्छा आकाङ्क्षाहरू छन्। जब कुनै मानिस मरिसकेपछि प्रतिकार्य गरिन्छ। किन गरिन्छ? कति अबुझ व्यक्तिहरू, अन्धभक्तहरूले के हुन्छ भने मान्छे त मरेर गइसक्यो, त्यसको काजक्रिया गरेर के पाइन्छ भनिरहेछ। यदि तपाईँहरू विचार गर्नुहोस्, यदि मानिसको चाहिँ यो शरीर भनेको, आत्मा भनेको चाहिँ कहिले पनि मर्दैन, यो शरीर भनेको एउटा ढुङ्गो मुडो जस्तै हो भनेर हामीले भनिरहेछौँ। त्यसो भएको कारणले उसको आत्मा के छ त अन्य चिज वस्तुमा गएर विलिन भइसक्छ। त्यसो भएको कारणले के हुन्छ त सत्य, आत्मा र कृतिहरू कहिले पनि मर्दैनन्। यी तीनवटा चिज अमर छ। कृति भनेको गरेका कार्यहरू, उसका गरेका कार्यहरू कहिले पनि हराउँदैन। जस्तो पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरे, पृथ्वीनारायण देन छ भने। नेपालको संविधान, नेपालको कानुन जङ्गबहादुर राणाले बनाए हैन हो। त्यसो भएको कारणले के हुन्छ त व्यक्ति अमर हुन सक्दैन, कृतिहरू अमर हुन्छ। सत्य हजारचोटि ढाँटे पनि गलत कुरा चाहिँ असत्य नै हुन्छ, सत्य हुन सक्दैन। त्यसो भएको कारणले के हुन्छ भने कृतिहरू, सत्यहरू, आत्मा कहिल्यै पनि मर्दैन। जस्तो कुनै व्यक्तिको इच्छा आकाङ्क्षाहरू थिए, उसको चाहिँ सन्तान जन्माउने थियो, घर बनाउने थियो, जग्गा किन्ने थियो, धनी बन्ने थियो, उद्योगपति बन्ने थियो, इच्छा आकाङ्क्षा थियो। उसले गर्दा गर्दै भन्दै आफूले गर्दा गर्दै उसको मृत्यु भयो, उसका इच्छा आकाङ्क्षाहरू पुरा भएन। जस्तो कसैलाई व्यक्तिलाई केही खान मन लागेको थियो, ऊ खान नपाइकन मृत्यु भयो भनेको उसको आत्माले के भयो? आत्मा पुरा हुन सकेन। त्यसको आत्मा पुरा होस् है भन्नको लागि यी विधि प्रक्रिया गर्ने हो भनेको छु। त्यसो भएर मैले तपाईँहरूलाई भन्छु, जुन तरिकाबाट तपाईँहरू साइन्सबाट सोध्नुहोस्, इङ्ग्लिसबाट सोध्नुहोस्, शास्त्रीयबाट सोध्नुहोस्, धार्मिकबाट सोध्नुहोस्, जेबाट पनि ज्योतिष भइसकेपछि उत्तर दिन सिक्नुपर्छ। वैज्ञानिक भाषामा सोध्छ, विज्ञानले सोध्छ भने किन ग्रहका शान्ति स्वस्ति गरिन्छ भनेर सोधेपछि उत्तर दिन सिक्नुपर्छ वैज्ञानिक तरिकाले पनि। धार्मिक कारणबाट सोध्छ भने धार्मिक कारणबाट पनि दिन सक्नुपर्छ। र समाज, संस्कृति, रीतिरिवाज, चालचलन, कर्मबाट, उद्देश्यबाट सोध्छ भने त्यसबाट पनि दिन सक्नुपर्छ। ऊ नबुझेर सोध्छ कुनै पद्धतिबाट भने जेबाट सोध्छ त्यहीबाट उत्तर दिन सक्नुपर्छ। विज्ञानले के भन्छ र ज्योतिष शास्त्रले के भन्छ, धार्मिक शास्त्रले के भन्छ। यदि उसले विज्ञानबाट होइन यस्तो कर्म ठिक होइन, यो गर्न उपयुक्त छैन,
यदि भन्छ भने उसले जन्म दिने मातापितालाई जन्म दिने मातालाई आमालाई आमा बुवालाई बुवा नभने पनि हुन्छ, दिदीलाई दिदी बहिनी दाजु भाइ इष्टमित्र बन्धु बान्धव नजोडे पनि हुन्छ। त्यसो भएर ऊ अझ के गर्छ त भन्दाखेरि आफूले त्यो बुझ्न चाहँदैन, हेर्न चाहँदैन, तर चाहिँ उसले त अझ के सोच्छ भने राम्रो केटी पढे लेखेको जागिर खाएको गोत्र उच्च खानदानी हेर्छ हेर्न त आफू, तर उसलाई जातभात संस्कार रीतिरिवाज चालचलन त चाहिन्छ, तर ऊ चाहिँ मान्न चाहन्न। के हुन्छ भन्दाखेरि त्यो बाहिर के भन्छ भने भगवान् विष्णु भन्नुहुन्छ बाहिर देख्ने आँखालाई छेको जालाले जान्न जान्न भन्दा पनि लान्छ कालाले भन्छ नि। त्यो भनेको के भने उसको बाहिरी आँखाहरू छेलिएका थिए तर भित्र आत्मा त उजेलै नै थियो नि है भन्नु खोज्यो। त्यसो भएर ती परिस्थिति अवस्था व्यवस्थाहरू आउँछ। त्यसो भएर के हुन्छ भन्दाखेरि ग्रह दिन दशाहरूले विद्वान भन्दै वैज्ञानिक भन्दैन र ज्योतिष पनि भन्दैन। किनभने ज्योतिषहरूले पनि के छ भन्दाखेरि आफ्ना दिन दशा ग्रह नक्षत्रहरू के छन् नहेर्ने, दुनियाँका दिन दशा ग्रह नक्षत्रहरू ल्याउने खाने ग्रह लाग्छ नलाग्ने होइन। किन भन्दाखेरि आफूले कस्तो कर्म गरिन्छ, आफूले शुभ कर्म गरियो भने शुभ फल नै हुन्छ, र आफूले चाहिँ के गरिएछ त भन्दाखेरि पाप गरिएछ कर्म गरिया छैन ठगठाग गरिएछ भने आफूलाई भाग्यले पनि त्यस्तै ठग्छ। मैले तपाईँहरूलाई भनेको छु नि, मैले तपाईँहरूलाई ठग्नु भनेको के छैन, म आफू ठगिनु हो कि। त्यसो भएर आफूले विचार गर्नुपर्छ। अहिले म कुनै व्यक्तिलाई केही लोभ लालचमा परिणत गराएर फसाएँ भने मेरो बिजनेस व्यापार मेरो ज्योतिष शास्त्र नै भोलि बिहान धरापमा पर्न सक्छ, म आफै धरापमा पर्न सक्छु। त्यसो भएर जीवनभरि तपाईँहरूलाई मैले भन्छु तपाईँहरू चाहिँ यहाँभन्दा पहिलाका ज्योतिषहरूले कार्यक्रम चलाउँथे, विभिन्न समयमा विभिन्न विकृति विसङ्गति गरेका थिए। अहिले उनीहरू चाहिँ के हुन्छ भन्दाखेरिमा बाँदरले नरिवल हेरेर कसरी बस्नुपर्छ त्यसरी बस्नु परेको छ। किनकि आफ्नो समय परिस्थिति नचिन्दाखेरि के हुन्छ भने बदनाम पनि हुन्छ र आफ्नो बाटो बन्द पनि हुन्छ। यदि आफूले अर्को व्यक्ति हात मर्या छ भने आफू बित्ता मर्न सकिएन भने के हुन्छ भन्दाखेरि आफ्नो बाटो पनि बन्द हुन्छ। त्यसो भएर मान्छे भइसकेपछि सदा बार एउटै व्यवहार गर्न सिक्यो भनेपछि जीवनभरि चल्छ भन्ने गरिन्छ नि। धार्ने बिसौली कहिले धार्ने कहिले बिसौली भयो भने काम हुँदैन। त्यसमा के हुन्छ भने धोका पाइन्छ। त्यो भएको हुनाले जे चिजमा पनि त्यही हो, कुनै कालो धन्दा गरियो भने चाहिँ केही क्षणको लागि हुन्छ, सदा सर्वदा टिक्दैन। त्यो भएको कारणले जे चिजमा पनि आफ्ना कर्म दिन उद्देश्य बुझ्नुपर्छ। त्यसो भएर मैले तपाईँहरूलाई भन्छु जात भनेको चारवटा मात्रै छ। तपाईँहरू इङ्ग्लिसमा पढ्नुहुन्छ, विदेशीहरूले पढ्छ इङ्ग्लिसमा मेल फिमेल, कमन ग्रान्ड नेटवर्क ग्रान्ड। कमन भनेको दुईटैलाई बुझाउने भाले पोथीलाई जनाउने, नेटवर्क भने भाले पनि नजनाउने पोथी पनि नजनाउने, मेल र फिमेल पुरुष र स्त्री यति चारै जाति हुन्। त्यसो भएर अब चाहिँ के छ त भन्दाखेरि भाले पोथी जनाउने चिजमा एउटै के हुन्छ भन्दाखेरिमा पति पत्नी भन्नु पर्यो भनेपछि स्पोज भन्छ। अब बच्चा बच्ची भन्नु पर्यो भने के हुन्छ त भन्दाखेरि अब चार्ली अथवा बेबीहरू भन्छ। त्यसो भएको कारणले त्यो चाहिँ के हो कमन भयो। जस्तो चाहिँ मेल र फिमेलमा के हुन्छ भने महिला पुरुष छुट्टिने भयो। अब कुनै चाहिँ महिला पनि छैन पुरुष पनि छुट्टिएको छैन भने त्यसलाई केमा गनिने भयो। त्यसो भएर जात भनेका चार जात मात्रै हो। अब कामको बाँडफाँडले गर्दा विभिन्न प्रकार समयमा चार जात 36 वर्ण। सबैभन्दा पहिला ऋषिमुनिहरूले चारवटा वेद मात्र उत्पादन गरे। ती चारवटा वेदमा यजुर्वेद, सामवेद, ऋग्वेद, अर्थवेद। सामवेद भनेको साङ्गीतिक क्षेत्रतिर मनोरञ्जन नचाहिने पृथ्वी ब्रह्माण्ड देश राष्ट्र जुनसुकै देशमा पनि साङ्गीतिक नचाहिने भनेको साङ्गीतिक। सामवेद भनेको साङ्गीतिक क्षेत्र। ऋग्वेद भनेको व्याकरण शास्त्र, यजुर्वेद अर्थवेद भनेको उपचार क्षेत्रतिर। यसरी ऋषिले चारवटा वेद लेखेर यमुना नदीको किनारमा छोडेका थिए। चारजनालाई चाहिँ बाँडे, चार जात भयो। 36 वर्ण भनेको कोखराका 36वटा अक्षर छन् है। अवाका 17वटा अक्षर छन्, ओमदेखि 17वटा अक्षर छन्। 0 देखि 9 सम्म मात्रै अङ्क हुन्, तिनै दोहोरिन्छ। तपाईँ 11 लेख्नुहुन्छ, 12 लेख्नुहुन्छ, त्यही 11 1 1 दोहोरिन्छ। 12 लेख्नुहुन्छ 1 2 दोहोरिन्छ, 3 लेख्नुहुन्छ 3 0 लेख्नुहुन्छ, त्यही दोहोरिन्छ। 0 देखि 9 सम्म अङ्कहरू
यसरी ब्रह्माण्ड पृथ्वी यी चाहिँ 4 जात 36 वर्ण 17वटा चाहिँ अका 36वटा कहका 0 देखि 9 सम्म 26वटा एबीसीका अक्षरले पृथ्वी ब्रह्माण्डको उल्लेख गरेका छन्। त्यसो भएर सबैभन्दा शक्तिशाली मन्त्र भनेको गायत्री मन्त्र हुन्छ। ओम भूर्भुवः स्वः। भू भनेको पृथ्वी, स्व भनेको स्वर्ग, लोक पृथ्वी ब्रह्माण्ड सबै चिजमा छ भन्ने कुरो ओम भूर्भुवः स्वः भनेको। त्यसो भएर पृथ्वीमा बस्ने चिज वस्तु भनेको हामी भयौँ, मानव भयौँ, प्राणी भयौँ। पृथ्वीभन्दा मुनि चिज बस्ने चिज वस्तुहरू पनि छन् है भनेर भन्छ। पृथ्वीभन्दा चिज मुनि बस्ने चिज वस्तु पानी मुनि माछा बस्छ। दुवै चिजमा बस्ने प्राणीहरू पनि छन् है। भ्यागुतो पानीमा पनि बस्छ, जमिनमा पनि बस्छ, उभयचरमा गरिन्छ। त्यसो भएर के हुन्छ भन्दाखेरिमा हामीले पृथ्वी र ब्रह्माण्ड छ। जब हामी जन्मिसक्यौँ भने तपाईँहरू गहिरो खाल्टामा बसेर देखाउनुहोस् न, सक्नुहुन्छ? सक्नुहुन्छ। तपाईँहरू चारैतिर झ्याल ढोकाहरू बन्द गरेर ढोकाभित्र बस्नुहोस् न, सक्नुहुन्छ? सक्नुहुन्छ। तपाईँलाई बिरामी हुन्छ, अकस्मात तपाईँलाई चाहिँ रक्त सञ्चारको समस्या आउँछ, तर झ्याल ढोका चाहिन्छ, किनभने अक्सिजनहरू चाहिन्छ, ग्रहहरूबाट आएका ऊर्जाहरू चाहिन्छ। गहिरो खाल्डोमा परेपछि अक्सिजनको कमी हुन्छ, मानिसको छिटै मृत्यु हुन्छ। त्यसो भएको कारणले चाहे तपाईँ राति कोठामा सुत्नुहोस्, अक्सिजन त चाहिन्छ, ग्रहबाट आउने ऊर्जाहरू रेडिएसनहरू आउँछन्, त्यसैले काम गर्ने हो भनिरहेछौँ हामी। त्यसो भएर अब तपाईँको बर्खाको समय आइरहेछ, अत्यधिक रूपमा वर्षा हुन्छ। किन? जब सूर्य र शुक्र एकैटा नजिक जान्छन् वर्षा बढी हुन्छ। जब सूर्य र शुक्र टाढा टाढा जान्छन् वर्षा कम हुन्छ, चैत वैशाखको महिना। त्यसरी यो ग्रहले नै ऋतु, वर्षा, महिना, दिन, गते छुट्याइरहेको छ। विश्वका वैज्ञानिकले यसैको अध्ययन गर्छ। तपाईहरुलाई विश्वास लाग्दैन भने तपाईहरु गुगलमा जानुस्, गुगलमा गएर भोलि 12 बजेको मौसम कस्तो हुन्छ, पानी पर्छ पर्दैन, 12 बजे कति डिग्री छ तापक्रम, ठ्याक्क हान्नुस् त देखाइदिन्छ। मान्छेले त्यति विकसित गरिसक्यो, मान्छे त्यहाँसम्म पुगिसक्यो, पृथ्वी ब्रह्माण्डमा गएर बस्न लागिसक्यो भनेपछि हामीले हाम्रो जीवनको बारेमा बुझ्ने इच्छा आकांक्षा भएको मानिसलाई के साधन छ कि छैन, तपाईहरु आफै खोज अध्ययन अनुसन्धान गर्नुस्। मलाई चाहिँ पढ्न मन लाग्दैन, किन पढ्न मन नलारेछ है? म हिँड्दा हिँड्दै आफ्नै घरको छतबाट भर्याङबाट लोडे हातखुट्टा माछियो, किन माछिया रहेछ है? मेरो सन्तानको बोलीमा समस्या छ, के भन्दो रहेछ है ज्योतिषले? कहिलेसम्म बोल्दो रहेछ त, किन समस्या परेको रहेछ? दोस्रो स्थानमा बुध, राहु, शनि, मङ्गलको दृष्टि पर्यो भनेपछि बालक बोली बाणीमा समस्या आउँछ। बोली बाणीमा समस्या आउँछ भने के छन्? भगभकाउनु, नबोल्नु, ढिलो समयमा बोल्नु, बोलाइमा समस्या आउँछ। समस्याका कुरा ती। यस्तै तपाईहरुलाई सूर्यको दृष्टि चन्द्रमालाई पर्यो तपाईको चिनाको कुण्डलीमा भनेपछि तपाईको सुनिश्चित मुटुको समस्या आउँछ। यदि तपाईहरुको चिनाको कुण्डलीमा चन्द्रमा र सूर्य कमजोर रहेछ, कर्कट लग्नबाट सुरु भएको रहेछ, चौथो स्थान, आठौं स्थान, 12औं स्थानमा राहु, केतु, शनि, मङ्गल गएर बसेको रहेछ भने त्यस्ता मान्छेलाई क्यान्सरको समस्या आउँछ। त्यो विधि प्रक्रिया हुन्छ तपाईहरुको चिनाको। बृहस्पति भनेको धन, ध्यान, विद्या, बुद्धि, सम्पत्तिको कारक ग्रह, त्यसैमा शनि मिलेपछि मृगौलाको समस्या आउनु, विद्या बुद्धिमा हानि नक्सानी गर्नु, धन सम्पत्ति अर्काले खाइदिनु, मान्छेले धर्म परिवर्तन गर्नु। एउटा ग्रहले 905 वटा तत्त्व हेर्छ। अब हामीले त तपाईहरुलाई के भन्दिने हो भनेपछि यो नभएपछि यो हुन सक्छ है भन्दिने। त्यो 905 वटा तत्त्व त कसैले कन्ठै गर्न सक्दैन। एउटा ग्रह भनेपछि अब यी 9 वटा ग्रह हुन्छन्, 9 वटा ग्रहका 13 लाख योग हुन्छ। ती 13 लाख योगमा तपाई अब कुन कुन योग परिरहेको छ? कुनै एउटै व्यक्तिलाई दुईटा योग पनि पर्छन्। जस्तो गुरु चण्डाल योग पर्यो बाउलाई भने छोरालाई पनि त गुरु चण्डाल योग पर्न सक्छ। बृहस्पतिसँग राहु मिल्न सक्छ। अब छोरो त 25-30 वर्ष 35 वर्षको फरकमा जन्मिने हो भनेपछि त्यो बृहस्पति ग्रह घुम्दै घुम्दै गएर राहु र बृहस्पति एकै ठाउँमा भयो बेला जन्मिन पनि त सक्छ नि। त्यसो भएर महाराज विराज योग पनि हुन्छ तपाईहरुकै चिनाको कुण्डलीमा। महाराज विराज योग भनेको कस्तो हुन्छ भन्दाखेरि 6 वटा ग्रह उच्चका भयो भने महाराज विराज योग हुन्छ। 5 वटा ग्रह उच्चका छन् र बृहस्पति लग्न स्थान बसेको छ भने महाराज विराज योग हुन्छ। 4 वटा ग्रह उच्चको छन् र बृहस्पति कर्कट राशिमा छ भने पनि महाराज विराज योग बन्छ। त्यो मानिस अत्यधिक रूपमा शक्तिशाली बन्छ। यस्तै तपाईहरुको चिनाको कुण्डलीमा
बुध ग्रह मेष लग्नमा लग्ने स्थान बसेको छ, चन्द्रमा वृक्ष राशिमा बसेको छ भने पनि महाराज विराजेको छ। तर के छ त, एउटा ग्रह उच्चको छ र त्यसले 6वटा ग्रहलाई देखेको छ भने पनि महाराज विराजेको छ। 13औं स्थानमा, 6औं स्थानमा र 11औं स्थानमा पापी ग्रहहरू बसे भने, शक्तिशाली पापी ग्रहहरू बसे भने कुनै पुलिस सेना आर्मीको चिफ पनि हुन्छ भनेको छ। त्यसो भएर अध्ययन गर्ने कुरामा के हुन्छ भन्दा यो ज्योतिष शास्त्रको अध्ययन गरेर पढेर मात्रै बुझिँदैन। विभिन्न देशहरूका, विभिन्न राष्ट्र प्रमुखहरूका, विभिन्न शक्तिशाली व्यक्तिहरूका, धनाढ्य व्यक्तिहरूका कुण्डली चाहिँ प्रुभ गर्न जान्नुपर्छ। फलानु वैज्ञानिकको कुण्डली यसरी सुरु भएको रहेछ त यो कसरी के भएछ, कुन ग्रह त कतिवटा ग्रह उच्च छन् र यो वैज्ञानिक बन्यो त, कि नीच छन् कि उच्च छन् कि सोगिरी छन् कि मित्रगिरी छन् कि केन्द्रपति छन् कि, त्यो अध्ययन गर्ने हो। मैले त्यसो गरेर तपाईँलाई भन्छु 2-4वटा कुरा त जसले पनि त्यति हो भने पनि बिनाइदिन्छ। तपाईँलाई चाहिँ एउटै कुरा मन परेको कुरा गरिदियो भनेपछि सबै मिलाइदिइहाल्यो र हाम्रो रहेछ भनिहाल्नुहुन्छ। सबैभन्दा पहिला मैले तपाईँलाई बारम्बार भनेको छु, तपाईँहरू चाहे माता कहाँ जानुहोस्, चाहे हामी कहाँ जानुहोस्, चाहे चाहिँ ज्योतिष कहाँ जानुहोस्, सूत्र मात्रै दिनुहोस् तपाईँले एउटा, जन्मेको साल महिना गते समय। जन्मेको साल महिना गते समय दिइसकेपछि सबै त्यसले बताउनुपर्छ के। सन्तानमा समस्या छ कि, विवाहमा समस्या छ कि, जागिरमा समस्या छ कि, स्वदेश विदेशको समस्या छ कि, व्यापारमा हानि नक्सानी छ कि, केमा छ त्यो बताउने काम त त्यसले हो त, पढाएको छ भने। तपाईँले बिरामी हुनुभयो, बिरामी भएपछि त डक्टर कहाँ चेक गराउनु जाने होइन र, हो नि। तपाईँ बिरामी भएपछि डक्टर कहाँ चेक गर्नु, मलाई के भएर हो त, कुन भाइरसले यस्तो गरौ त, के बिमार भयो त, तपाईँलाई पखाला चलेको रोकिएन, औषधि खाँदा पनि भनेपछि जानु पर्यो मेडिकल चेक गराउनु। मेडिकल चेक गराउनु गइसकेपछि तपाईँले मलाई पखाला, डक्टरले सोध्छ कस्तो तपाईँलाई पखाला चलिरहेछ, कतिचोटि हुन्छ, यतिचोटि भनेपछि चेक गर यो औषधि खानुहोस्, ठिक भयो भने भएन भने त तपाईँले त गाली गर्नुहुन्छ नि। त्यस्तै जान्ने मान्छेले ज्योतिष कहाँ गइछ भने उसले सबै कुरा बताउँछ। तपाईँले कति वर्षमा के गर्नुभयो, तपाईँलाई कति वर्षमा राम्रो भयो, कति वर्षमा नराम्रो भयो, राम्रो ग्रह चले बेला अथवा नराम्रै ग्रह चलेको थियो, तपाईँलाई राहु नै चलेको थियो तर राहु उच्चको छ, सोगिरी छ, मित्रगिरी छ भने तपाईँलाई राहुले फल पनि दियो, नराम्रो होइन राम्रो फल पनि दियो। अब कतिले राहु शनि चलेको बेला बिहा गर्नु हुँदैन भन्छ नि। अब राहु ग्रह, शनि ग्रह, मङ्गल ग्रह सोगिरी छ, मित्रगिरी छ, उच्चको छ भनेपछि शनि मङ्गल चलेको बेला बिहे गरे पनि हानि नक्सानी पुर्याउँदैन। यदि गर्न त हुन्न पहिलो कुरो। दोस्रो कुरो सोगिरी मित्रगिरी छ भनेपछि हानि नक्सानी पुर्याउँदैन, त्यो आफूले विचार। यस्तै कुनै व्यक्तिमा तपाईँहरूले भन्नुहुन्छ सूर्य मङ्गल बृहस्पति भनेको पुरुष कारक ग्रह, चन्द्र शुक्र भनेको स्त्री कारक ग्रह, शनि ग्रहलाई कुनै चाहिँ एस्ट्रोलोजीहरूले पुरुष कारक ग्रह भनेका छन्, कुनैले स्त्री कारक ग्रह भनेका छन्। बुध राहु केतु नपुंसक कारक ग्रह, कस्तो मानिसको सन्तान जन्मिन्न भन्ने कुरो तपाईँहरूको चिनाको कुण्डलीमा हुन्छ। त्यसो भएर यी 9वटा ग्रहले पृथ्वी ब्रह्माण्डको अध्ययन हुन्छ र मानिसको जीवनमा त कसरी जन्म भयो, कसरी मृत्यु हुन्छ भन्ने कुरो हुन्छ। अब तपाईँहरूको कस्तो मान्छेको विदेशमा गएर मृत्यु हुन्छ, कस्तो मानिसले आफ्नो गृह जिल्लामै मृत्यु हुन्छ, कस्तो मानिस आफ्नो देश आफ्नो जिल्लाभन्दा बाहिर जान्छ, कस्तो मान्छे बसाइसराई गर्छ त। अहिले तपाईँले अरबौँ खरबौँको धन सम्पत्ति जम्मा गर्नुभएको छ, तपाईँ आफ्नो जन्म जिल्लामै हुनुहुन्छ। यदि तपाईँको पापी गएर यस्तो ठाउँमा गएर बसेर रहेछ भने त्यो भएको अरबौँ खरबौँको धन सम्पत्ति छोडेर अन्त गएर बसाइसराई गरेर मृत्यु हुने हो कि या तपाईँको बिरामी भएर अर्को जिल्लामा अर्को ठाउँमा गएर मृत्यु हुने, त्यो पनि ग्रहले गराएकै हुन्छ। त्यस भएको कारणले कुनै मानिसले सानो कार्यमा हात हाल्ने ठुलो उद्योगपति बनाउँछ। तपाईँ मान्नुहोस्, कुनै चिया बेच्दै गएको मान्छेले अरबपति खरबपति बन्छ, अरबपति खरबपति भएको मानिसको रोडपति पनि बनाइदिन्छ। किन? ऊ के रोडपति हुन्ला भनेर व्यापार थालेको हुन्छ र हुँदैन, तर उसको के हुन्छ, जन्मिसकेका सन्तान छोरा छोरी श्रीमतीका दिन दशा ग्रहहरू रोडपति बन्ने हुन्छन् अनि उसले एउटाले गरेर त हुँदैन, त्यो हुन्छ तपाईँहरूकै चिनाको। अब बाउको पनि अपरेसन भएको छ, आमाको पनि अपरेसन भएको छ। अब छोराछोरी चाहिँले पैसा कमाएको छ तर बाबुआमाको उपचार गर्दा गर्दै खर्च छ। किन त? त्यो व्यक्तिले बुझ्नु पर्यो कि मेरो चिनाको कुण्डली के रहेछ, मेरो बुवाआमालाई यत्रो उपचार गर्दा पनि ठिक नहुने सूर्यग्रहण चन्द्रग्रहण छ कि सञ्चय नहुने रोग हो कि यो के हो त भन्ने।
तपाईँहरूले यदि कुरा विचार गर्नु होला, तपाईँका शुभ ग्रहहरू चलिरहेछन् चिनाको कुण्डलीमा, बुध, बृहस्पति, शुक्र, चन्द्रमा, मङ्गला, पिङ्गला, धान्य, बृहस्पति, भद्रिका भने डक्टरले अपरेसन गर्नुपर्ने छ तपाईँको। अब 2-3 महिनापछि अपरेसन हुन्छ, ल यो औषधि खानुहोस् भनेर औषधि दियो। तपाईँले ठ्याक्क शुभ ग्रह चल्याएर चाहिँ ल तपाईँको लागि ठिक भइहाल्छ नि, ल अहिले अपरेसन गर्नु पर्दैन, भएपछि 2-3 वर्षपछि गएर ल औषधि खानुहोस् ठिक भइहाल्यो रहेछ, ठिक छ भनेर त्यतिसम्म ग्रहले त्यो डक्टरलाई होइन कि पृथ्वी ब्रह्माण्डलाई घुमाइदिन्छ भने त्यो डक्टर पाजीलाई घुमाउनु कुनै ठुलो कुरो होइन कि, दिमाग त्यसरी घुमाइदिन्छ। यदि ज्योतिषले पनि आफ्ना विधि प्रक्रिया नक्षत्रहरू राम्रोसँग बुझ्या छैन गरेका छन् भने नराम्रो गरेर चल्या ज्योतिषकै पनि अपरेसन हुन्छ। मृगौला, हड्डी, नसा, ढाड, मुद्दा, माम्लो जेल जानुपर्छ। अर्काको भविष्यवाणी गर्ने व्यक्ति आफै जेल बसे त। हिन्दू राष्ट्रको उत्पत्ति गर्ने व्यक्ति म हो, हिन्दू राष्ट्र चलाउनुपर्छ भन्ने मान्छे राम, इन्डियाका राम रहिम, नेपालका के अरे कृष्णदास गिरी ले चाहिँ हिन्दू धर्मको उत्पत्ति गर्ने र हिन्दू धर्मको सृष्टि गर्ने मैले हो भन्नुभएको थियो, उहाँ पनि गएर बसेर आउनु। त्यसो भएर के हुन्छ भन्दाखेरि मानिस कतिसम्म बोल्ने, कुन ठाउँसम्म जाने विचार गर्नुपर्छ कि आफू जाने ठाउँभन्दा धेरै टाढा जान खोजियो भने के हुन्छ, ठिक हुन्न, दुःख कष्ट हैरानी पाइन्छ कि। अब तपाईँहरू चाहिँ चितवन आउनुपर्ने मान्छे काठमाडौँ आइयो भने के होला त? तपाईँ चितवनसम्म आएर फर्किनु पर्ने थियो, तर तपाईँ काठमाडौँ आइदिनु भयो, त्यत्तिकै चितवनसँग काम थियो तर काठमाडौँ आइदिनु भयो, काम पनि छैन भने के हुन्छ त? ठिक हुन्न नि त। हो त्यस्तै भएर मानिसले के हुन्छ भने आफ्नो दिन दशा ग्रह पनि बुझ्नुपर्छ कि सबैले। त्यसो भएर रङ्ग र राजा भन्ने त्यो आफ्नो दिन दशा ग्रह बुझिएन भने के हुन्छ, गाह्रो साह्रो हुन्छ। त्यसो भएर तपाईँहरूलाई मैले तपाईँहरूलाई यो विधि प्रक्रिया कस्तो भन्दाखेरि आशोचन भनेको जुठो बार्ने भन्छ। यदि आफू विवाह गरेर अन्त घरमा गइसकिएको छ, आफ्नो दाजुको भाइको मृत्यु भयो, कर्मकाण्ड भइसकेको छ भनेपछि 3 दिन मात्रै बार्ने हो, 3 दिनभन्दा बढी बार्न मिल्दैन। आफ्नो जन्म दिने मातापिताको ठुली आमा सानी आमाको मृत्यु भयो भने 3 दिन मात्रै, धेरै दिन हुन्। यदि आफ्नो ठुली आमा सानी आमाको आफ्नै आमाका दिदी बहिनीका सन्तानहरू बिते, छोरा अथवा छोरी बुहारी भने 1 दिन मात्र सुतक बार्नुपर्छ, जुठो आशोच। तपाईँहरू त 10 दिन बारिदिनुहुन्छ। कुन शास्त्रमा भनेको छ? त्यो पण्डितले के भन्छ? 7 देखि 8औं पुस्ता लागिसक्यो भनेपछि 10 दिनसम्म जुठो लाग्दै, 7 पुस्तासम्मको व्यक्तिलाई मात्रै जुठो लाग्छ भनिन्छ। अब जस्तै सुतक भनेको बालक जन्मिसकेपछि, बालक जन्मिसक्यो तपाईँको सन्तानमा सुतक त लाग्यो, तपाईँ सन्तानहरू धेरै हुनुहुन्छ। त्यसो भएर सुतकको के हुन्छ भन्दाखेरि एक खोला क्रस भइसक्यो भनेपछि सुतकको दोष लाग्दैन भनिएको छ। त्यो पनि विचार हो। र यो कति व्यक्तिहरूलाई अरू व्यक्तिले मारिदिन्छन् नि, कोहीलाई काटेर मारिदिन्छन्, कसैलाई चाहिँ हानेर मारिदिन्छन् नि, तिनीहरूको चिनाको कुण्डलीमा हुन्छ। त्यसो भएर तपाईँहरूको चिनाको कुण्डलीमा लग्न स्थान भनेको जन्मस्थान, दोस्रो स्थान भनेको धन स्थान, तेस्रो स्थान भनेको दाजु भाइ स्थान, चौथो स्थान भनेको माता स्थान, पञ्चम स्थान भनेको सन्तान विद्या बुद्धि, छैटौं स्थान भनेको दुश्मन रोग स्थान, सप्तम स्थान भनेको स्त्री स्थान कलह स्थान, अष्टम स्थान भनेको आयु, नवौं स्थान भनेको भाग्य, दशौं स्थान भनेको राज्य। राज्यले कस्तो सेवा सुविधा दिन्छ, दशौं स्थानमा कस्तो ग्रह बसेपछि यसले के पाउँछ भन्ने कुरो हुन्छ। भाग्य स्थान भनेको यसले जन्मिँदा कस्तो कर्म लिएर जन्मियो भन्छ। अब 11औं स्थान भनेको आय स्थान, यसले कसरी धन कमाउँछ। 12औं स्थान भनेको यसले धन बिहे भनेको कस्तोमा लगानी गर्छ भन्ने कुरो हुन्छ। अब यो एउटा पाटो भयो। अर्को पाटो त्यसैलाई गर्नुहोस्। लग्न स्थान भनेको जन्म घर, दोस्रो स्थान भनेको दरबे स्थान, कतिको धनी छन् यसका बाबुआमा। तेस्रो स्थान भनेको बन्धु बान्धव इष्ट मित्र, त दाजुभाइ पनि हेर्छ, बन्धु बान्धव पनि हेर्छ। चौथो स्थान भनेको माता स्थान सुख स्थान, यसको आमा छ कि छैन, यो आमालाई कति माया गर्छ, यसकी आमा नभएकी छन् कि, चौथो स्थान। चौथो स्थान दशौं स्थान भनेको हजुरबा हजुरआमा स्थान पनि हुन्छ। पञ्चम स्थान भनेको सन्तान स्थान, श्रीमती स्थान, यसको श्रीमतीले कतिको दाइजीबाजी लिएर आउँछ, कतिको धनी हुन्छ, यसको श्रीमतीबाट छोराछोरी जन्मिन्छ कि नै, त पञ्चम स्थान। छैटौं स्थान भनेको रोग ऋण शत्रु आक्रमण गर्ने, सप्तम स्थान भनेको
श्रीमती कलह झै झगडा, यो श्रीमतीसँग कस्तो व्यवहार गर्छ छैन, सप्तम स्थान श्रीमती कस्ती खालकी छे त भन्ने कुरा सप्तम स्थानले बताउँछ। तपाईँले मेरी श्रीमती यस्ती छे उस्ती छे, मेरी श्रीमती यति पति प्रथामा बस्छे भनेर भन्नु पर्दैन। सप्तम स्थानको ग्रहले यसको श्रीमती कस्तो छ भन्ने बताइदिन्छ। त्यसो भएर हामीले चाहिने कुरा मात्रै बोल्छौँ, नचाहिने कुरा बोल्दैन। नराम्रो आचरण विधि व्यवहार रहेछ भने त्यो सप्तम स्थानको ग्रहले बताइसक्छ। अष्टम स्थान भनेको आयु, यो मान्छे कति वर्ष बाँच्ने रहेछ त भन्ने कुरो अष्टम स्थानले बताउँछ। नवौं स्थान भनेको भाग्य स्थान, यसले जीवनमा कस्ता कस्ता कर्म गर्छ त, कस्तो कर्म सिकाइरहेछन् त्यसको घरमा जन्म दिने मातापिता। दशौं स्थान भनेको पिता, पिता स्थान, पितासँग सम्बन्ध कस्तो छ, पिताको सम्पत्तिमा यसले के गर्छ, पिताको सम्पत्ति चलाउँछ चलाउँदैन, दशौं स्थान। 11औं स्थान भनेको धन सम्पत्ति कमाएर कतिको राख्छ राख्दैन, अरूलाई दिन्छ कि के गर्छ, 11औं स्थान। 12औं स्थान भनेको व्यय स्थान, व्यय स्थान भनेको आफू खुसी खर्च गर्छ कि कसैलाई दिन्छ कि केहीमा लगानी गर्छ कि धन बढाउँछ स्थान। त्यसो भएर केन्द्रपति पनि तपाईँहरूकै हुन्छ। केन्द्रपति भनेको, केन्द्रपति ग्रहहरू भयो भने के हुन्छ, सबै ग्रहहरू केन्द्रपति छन्। केन्द्रपति शुभ ग्रह छैन, अशुभ ग्रह पापी ग्रहहरू मात्रै केन्द्रपति छन् भने त्यसलाई कोड हुन्छ, कुष्ठ रोग हुन्छ। किनभने सबै ग्रह पापी ग्रह केन्द्रपति भयो भने कुष्ठ रोग पैदा हुन्छ। किनको अब चन्द्रमासँग राहु मिल्यो भने सानामा ज्यान्डिस निमोनिया हुन्छ, भविष्यमा मुटुको बल्ब सुनिश्चित च्यान्ज हुन्छ। माङ्गलिक योगले धेरै विवाह गर्छ भन्ने होइन है भनिरहेको छु मैले तपाईँहरूलाई। माङ्गलिक योगले रक्त सञ्चारको हार्ट एट्याकको समस्या ल्याउँछ। मानिसलाई सोच्दै नसोचेको अकल्पनीय नगरेको कल्पनै नगरिएका घटनाहरू हटाइदिन्छ माङ्गलिक योगले। अष्टम स्थान 12औं स्थान मङ्गल छ भने बाइकबाट गाडीबाट नुहाइधुवाइ गर्दा बाथरुममै निसासिएर झ्याल ढोका बन्द गरेर यो गिजरको पानी तातो पानीले बाफले यसरी पनि मान्छेको मृत्यु हुन्छ। माङ्गलिक योग धेरै विवाह गर्छ भन्ने कुरा गलत हो। अब औँसी तिथि योग परेको छ, कस्तो ठाउँमा परेको औँसी तिथि योगले शुभ फल दिन्छ, कस्तो ठाउँमा परेको औँसी तिथि योगले तपाईँहरूलाई शुभ फल दिँदैन, त्यो तपाईँहरूकै चिनाको कुण्डलीमा हुन्छ। त्यसो भएर आफ्ना के हुन्छन् भन्दा दिन दशा ग्रह नक्षत्र कर्ण भेदहरू हुन्छ, त्यो विचार। अब तपाईँहरूको चाहिँ अब विशाखा परो, ज्येष्ठा परो, मूल परो, अश्लेषा परो र मूल परो भनेपछि पहिलो दोस्रो तेस्रो चौथो र पाँचौं पाउमा जन्मे के हुन्छ, मूल परेको छ। अब भनिदिन्छ ज्योतिषले त हो तपाईँको सन्तान त मूल परेको रहेछ भनिदिन्छ। अब त्यो मूल त पर्यो, तर पहिलो पाउमा जन्मिया छ कि दोस्रो पाउमा जन्मिया छ कि तेस्रो पाउमा जन्मिया छ कि चौथो पाउमा जन्मिया छ। चौथो पाउमा जन्मिया छ, मूल परेको छ भने केही हानि नक्सानी पुर्याउँदैन। अब चौथो पाउमा जन्मिया छ र चाहिँ कसलाई हानि नक्सानी पुर्याउँछ त, माओलीलाई पुर्याउँछ कि दाइभाइले पुर्याउँछ कि दिदीबहिनीलाई पुर्याउँछ कि हजुरबा हजुरआमालाई पुर्याउँछ कि जन्म दिने मातापितालाई पुर्याउँछ कि आफ्नै सन्तानलाई पुर्याउँछ, त्यो त्यहाँ लेखेकै हुन्छ। यो क्षेत्रमा हानि पुर्याउँछ है भने चतुर्दशीमा जन्मियो भनेपछि, चतुर्दशीमा जन्मियो भनेपछि आफूलाई हानि नक्सानी पुर्याउँछ। यो चतुर्दशी अति गण्डपात युग, तिथि छेद, तिथि वृद्धि भन्छ नि, यिनको पनि शान्ति स्वस्ति गर्ने चलन छ। त्यो पात्रोको पछाडि लेखिरहेछ, यो अति गण्डपात युगमा तिथि वृद्धिमा तिथि घटीमा जन्मियो, चतुर्दशीमा जन्मियो, औँसीमा जन्मियो, मूलमा जन्मियो, ज्येष्ठामा जन्मियो, विशाखामा जन्मियो, अश्लेषामा जन्मियो, मघा नक्षत्रमा अश्विनी नक्षत्रमा जन्मियो भने यिनका शान्ति स्वस्ति गर्नु भनेर लेखेको छ। अब तपाईँहरूलाई त्यस्तो के छ, जन्मिसक्यो सन्तान, सन्तान जन्मिसकेपछि कुन नक्षत्रमा जन्मिया छ, उसको नाम के आयो, राशि के आयो, ऊ चाहिँ यति बजेर यति मिनट जन्मियो, यसका ग्रह कस्ता छन् भन्ने तपाईँहरूले बुझ्ने चाहिँ क्षमता क्यापेसिटी त आउँदैन। जन्मिसक्यो भोज भतेरको पहिलो पालो आउँछ। त्यसो भएको कारणले के हुन्छ भन्दाखेरिमा जीवनमा आफूले गर्नुपर्ने कार्य के हो त्यो गरिएन भने के हुन्छ भन्दाखेरिमा समय बितिसक्यो भनेपछि एउटा उखान नै छ कि विवाहपछि पोतेको केही काम हुन्छ, लगन गइसक्यो भनेपछि पोतेको केही काम पनि हुँदैन। अब लगनमा चाहिने हो नि त्यो तिलहरी पोते, अब यो लगनमा भएन भनेपछि केही काम छ त छैन। त्यस्तै हामी पृथ्वीमा जन्मिसक्यो, मृत्यु भइसक्यो भने त्यसको के गर्नु पर्यो,
जे इच्छा छ, आकांक्षा छ, जे गर्नुपर्ने छ, जन्मिसकेपछि यो जिउँदै हुने बेला गर्नु पर्यो कि। दुःखका कुरा, सुखका कुरा, मायाका कुरा, प्रेमका कुरा, विद्वानका कुरा, ज्ञानका कुरा, धर्मका कुरा, शिक्षाका कुरा, शास्त्रका कुरा, नियमका कुरा सबै हामी पृथ्वीमा भोग्नको लागि हामी पृथ्वीमा जन्मिया। त्यतिकै जन्मिया है। पृथ्वी, ब्रह्माण्ड, स्वर्ग, नर्क कर्मफल पृथ्वीमा भोग्न पाइन्छ मरिसकेपछि है। मरिसकेपछि कसले देखेको छ? कसैले देखेको पनि छैन। कस्ता दिन दशा ग्रह छ, के गरिरहेछ अहिले? मेरो जन्मदिने हजुरबा बुवा बितिसक्यो भने चाहिँ के गरिरहेछन् भनेका छन् भनेको त छैन। तर चाहिँ सपनामा चाहिँ आउँछ, सपनामा देखिन्छ कुरोकानी। किन? त्यसो भएर तपाईँहरू सपना देख्नुहुन्छ। तपाईँहरू सपना के कारण देख्नुहुन्छ, किन देख्नुहुन्छ? यदि तपाईँहरू सपना देखिँदै देखिँदैन भने त्यसको जवाब दिनुहोस्। कोही मरेका मान्छे देखिन्छ, तपाईँ त एउटा कोठामा सुत्नुभएको छ, तपाईँ उड्नुभएको हुन्छ, कुन देश कुन राष्ट्रमा पुग्नुभएको हुन्छ नि त, कुन ठाउँमा के काम गरिरहनु भएको हुन्छ नि त, तपाईँ सपनामा गर्नुभयो हो। त्यसो भएर सपना हुन्छ मानिसलाई। त्यसो भएर भगवान् छैनन् भन्नुहुन्छ भने सपना किन देख्नुहुन्छ? उसको विचार अध्ययन गर्नुहोस् न पहिला। तर के भन्ने भने आफू मान्छे वैज्ञानिक भइसक्यो, दिमाग नलेज वैज्ञानिक भइसक्यो, तर घर गृहमा आफ्ना कर्म चिन्दैन। आफ्नो कुलदेवता, आफ्नो प्रतिकार्य, आफ्नो जन्मदिने मातापिता, संस्कार, दशैं तिहार, चाडपर्व, रीतिरिवाज, चालचलन मान्दै। तपाईँहरूलाई मैले भनेको छु कि चाहे क्रिस्चियन धर्मबाट गर्नु, चाहे मुस्लिम धर्मबाट गर्नु, चाहे हिन्दू धर्मबाट गर्नुहोस्, उद्देश्य एउटै। क्रिस्चियन धर्म गरेको मान्छेले, मानेको मान्छेले अरू धर्म नमान, अरू धर्म भनेको सबैभन्दा ठुलो यो, अरूलाई मार्नु, पिट्नु, कुट्नु, खानु, अर्काका धन सम्पत्ति लुट्नु भनेको छैन। उसले त अझ के गर्छ भन्दा सबैभन्दा राम्रो धर्म यो हो, सबैभन्दा छिटो सफल बन्नुहुन्छ, असफलतामा हुनुहुन्छ भने यो धर्ममा आउनुहोस् भन्छ। किनभने मान्छेलाई आकर्षित गर्नु त छ नि त, भएका कुरा गरेर होस् अथवा नभएका कुरा गरेर होस्। तर भएका कुरा गऱ्यो भने मान्छेले विश्वास गर्दैन, फेरि नभएका कुरा गऱ्यो भने छिटो विश्वास गर्छ। किनकि उसलाई त्यो कुराको जानकारी नै छैन, पहिलो नम्बर कुरो। उसले देखेकै छैन, दोस्रो नम्बर कुरो। कसैले भनेको सुनेकै छैन, तेस्रो नम्बरको कुरो भनेपछि नयाँ कुरा भने उसलाई के हुन्छ, बढी इन्ट्रेस्ट हुन्छ अनि बढी जान्ने उत्सुक हुन्छ। त्यसो गरेर कलियुगमा जसले ढाँट्छ, जसले विकृति विसङ्गति गर्छ, तपाईँले आफै आफ्नो गाउँ घर समाजमा विश्वास गर्नुहोस् न। फटा चोर, विकृति विसङ्गति, कामै नगर्ने, दुनियाँको धन सम्पत्ति खाने, दुनियाँलाई ऋण लाउने, दुनियाँको पैसा लगाएर खाने, भाग्ने, हिँड्ने, चोर्ने फटा, त्यसले जहाँ गए पनि त्यो बिकिहाल्छ। तपाईँ सिधा सोझो इमान्दार व्यक्ति हुनुहोस् त, तपाईँलाई कसैले चिन्दैन, तपाईँले कसैले विश्वासै गर्दैन। किनकि यो कलियुगमा भनेपछि के हुन्छ, जसले नराम्रा कुरा गर्न सक्छ, जसले विकृति विसङ्गतिका कुरा गर्छ, नभएका कुराहरू गरिदिन्छ, जसले चाहिँ। त्यसो भएर मैले तपाईँहरूले भन्छु मिठो बोलो भन्दैमा हुँदै, मिठो बोली त नराम्रो मानिसले पनि बोल्न सक्छ। त्यसो भएर तपाईँहरू चाहिँ छिनभरमै विश्वासमा पर्ने कारणै त्यही भएर आफ्नो जीवन बर्बादीतिर जाने हो। तपाईँहरूले देखिरहनु भएको छ आँखाले, कुनै अब केटाले कुनै केटीसँग भेट भयो, 1 घन्टामा भेट भयो भने बिहा गरिदिन्छ। उस कुन परिस्थितिको मान्छे हो, कहाँ हो, उसको घर के हो, उसको ठेगान के हो, उसको परिस्थिति कस्तो छ, उसको जन्मदिने माता पिता दाजुभाइ इष्टमित्र कस्तो खानदानीको, त्यो हेर्दैन उसले, मान्छे हेर्छ। त्यसो भएर मैले तपाईँहरूलाई भन्छु कि चित्र हेरेर चरित्रको वर्णन गर्न मिल्दैन है। चित्र हेरेर चरित्रको वर्णन गर्ने होइन। चित्रमा त राम्रो छ, चित्र आफैले कोरेर बनाउनु, मिनेट्स गरेपछि चित्र बन्छ, अल्छी गरेपछि विचित्र बन्छ। तपाईँको हात खुट्टा भगवानले 5वटा ज्ञानेन्द्रिय 5वटा कर्मेन्द्रिय दिएका छन्। 5वटा ज्ञानेन्द्रिय 5वटा कर्मेन्द्रिय दिइसकेपछि तपाईँले चाहिँ केही गर्नै नसक्ने हुन्छ, पक्कै पनि हुँदै हुँदैन। तर तपाईँहरू के हुन्छन् त, चिनामा हुन्छन् कि फस्नी भस्नी भाग्नी हिँड्नी मुद्दा मामलो जेल नेल चोरी अपराध लाउने, 2-3 विवाह गर्ने, सन्तान नहुने, सन्तान भएर खेर जाने, घरबार बिग्रिने र चाहिँ पढ्नै नआउने, पढे पनि विकृति विसङ्गतिमा लाग्ने, विभिन्न पेय पदार्थ लागु पदार्थ दुर्व्यसनी पदार्थ खाने र गरिब बन्ने, धनी बन्ने, विद्वान बन्ने, जागिर खाने, जागिर नहुने,
3-4 चोटि मिहिनेत गरेपछि हुने तपाईहरुको ग्रह हो। कोहीको पहिले हुने, त्यो कुनै व्यक्ति चाहिँ छिटै सफल बन्ने, कुनै ढिलो बन्ने, कुनैले अब चाहिँ के हुन्छ भने जन्मदिने मातापितालाई छिटै गुमाउनु पर्ने, अथवा जन्मदिने मातापिता कसैका चाहिँ 105 वर्ष बाँच्नु पर्ने ग्रह योग नक्षत्र कर्ण भेदहरू हुन्छ। त्यसो भएर तपाईहरु के सोच्नुहोस् भन्दाखेरि धेरै व्यक्तिहरूले सोध्ने गर्नुहुन्छ कि औँसी कहिले परेको छ, पूर्णिमा कहिले परेको छ र कुन समयमा यज्ञ आगादी गर्दा मिल्छ गुरु, पास्नी गर्ने समय कहिले छ, भात खुवाई गर्ने कि पास्नी भनेको गर्ने समय कहिले छ, घरका शिलान्यास गर्ने समय कहिले छ, हेराउन त फेरि खोज्नुहुन्छ, तर के छ भने त्यो व्यवहारमा लागू हुन सक्दैन। त्यो विचार गर्नु। अब कोही व्यक्तिलाई नराम्रो ग्रह चलेको छ भनेपछि चोटपटक लाग्छ, बिरामी नै हुन सक्छ, मुद्दा मामला नै आउन सक्छ भन्ने होइन कि धन इज्जत मान प्रतिष्ठामा आँच आउन सक्छ। तपाईले जम्मा गरेको धन सम्पत्ति जान सक्छ, तपाईले जोडेको जग्गा जमिन बिक्री वितरण हुन सक्छ, तपाईका सर्जरी अपरेसन हुन सक्छन्, तपाईको टुटफुट हुन सक्छ, तपाईका सन्तानहरू खेर जान सक्छ, तपाईको जन्मदिने मातापितालाई गुमाउन सक्नुहुन्छ, तपाईको बन्धु बान्धव दाजुभाइको कसैको देहान्त भएर आफै क्रिया बस्नुपर्छ। के हुन्छ भने नराम्रा दिन दशा गराए पनि एउटा ग्रहले त 905 वटा तत्त्व हेर्छ, 905 वटा तत्त्व हेर्यो भनेपछि आफै विचार गर्नुहोस्। अब हामीले भनिदिन्छौँ तपाईले यति वर्षदेखि यति वर्षमा कुनै समस्या आउँछ, त्यो ग्रहले सुनिश्चित ल्याएर छोड्छ। अब त्यसबाट बच्नुको लागि ल्याउँदैन भनेर ज्योतिषले त्यही ठेकुवा गर्न सक्दैन कि उले विधि प्रक्रिया राम्रो गरे रहेछ, उले कर्म गरे रहेछ, हरेक दिन मठ मन्दिरको दर्शन गरे रहेछ भने उले रत्नहरू प्रयोग गरे रहेछ, उसले मन्त्रहरू उच्चारण गरे रहेछ, पूजा पाठ गर्दो रहेछ भने उलाई नहुन पनि सक्छ। अब तपाईहरु चिनामा कुनै ज्योतिषले भन्दियो अल्पायु छ, अल्पायु छ भने तपाईहरु डराउनु पर्दैन, तपाईहरु नडराउनुस्। के छ भन्दाखेरिमा खाएको विष लाग्छ, नखाएको विष पनि लाग्न सक्छ है कहिले। तपाईहरुलाई मैले भन्छु नि, खाएको विष त सुनिश्चित लाग्छ, कहिलेकाहीँ नखाएको विष पनि लाग्छ। जस्तो उदाहरण मान्नुस्, तपाई कुनै बाटोमा हिँडिरहनु भएको थियो, तपाईलाई अर्को व्यक्तिले अरिगाल जिस्क्याइदियो, त्यो व्यक्ति भागेर गइसक्यो, त्यो अरिगाल भएको ठाउँ तपाई हिँड्नु भने तपाईलाई टोक्दैन, जिस्काउनु त अर्को व्यक्तिले जिस्काएको नि, तर टोक्न त तपाई पर्नु भयो नि त फेला हो। त्यस्तै के हुन्छन् भन्दाखेरि आफ्ना दिन दशा ग्रहहरूका योगहरू हुन्छ। तपाईहरु कति व्यक्ति ज्योतिषहरूले भनिरहेछ तपाईलाई बुध चलेको छ, बृहस्पति चलेको छ, तपाईलाई चन्द्रमा चलेको छ, बहुत राम्रो छ भनेछ। तपाईको चन्द्रमा निज घरमा रहेछ, बृहस्पति निज घरमा रहेछ, बुध निज घरमा रहेछ भने तपाईहरुलाई समस्या आउँछ। त्यो तपाईहरुले आफूले विचार गर्नुपर्छ। किन भन्दाखेरि यी ग्रहहरू नक्षत्र कर्ण भेदहरू विभिन्न समय परिस्थितिमा आफ्नो दिन दशा ग्रहहरूले नै समस्या ल्याउनु। त्यसो भएको कारणले हामीले विभिन्न समयमा बुझ्ने कोसिस गर्नुपर्छ।